देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मात्र जगतोखिलैश्च प्रसीद विश्व शरीपाय विश्वं तमे सरिदेवी चराचरैश्च गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। नमस्कार दर्शक वृंद, यदि बिला तपर हृदय हुनु बुद्ध टेलीविजन राजस अंतर्गत भूत भविष्य वर्तमान को चिंतन जीवन दर्पण कार्यक्रम में उपस्थित भएको छु ज्योतिषाचार्य पंडित चेतनारायण सुवेदी। सधैं का जस्ते भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आज को दिन में कस्तो कस्तो विषयवस्तु में प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तु का साथ साथ में आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौं। त्यसपछि राशिफल र यदि हजुरहरुका जिज्ञासाहरू रहेका छन् भने पनि अवश्य नै जिज्ञासाको बारेमा जानकारी लिएर अगाडि बढ्न सकिनेछ। अब नि लागो आजको दिनको पञ्चाङ्गतर्फ। आज फाल्गुन महिनाको फाल्गुन महिना रहेको छ भने चैत्र कृष्ण पक्ष उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर। यसै गरी आज आइतबारको दिन रहेको छ पञ्चमी तिथि सुवाति नक्षत्र व्याध ऋतु कौलकर्ण द्वितीय लुम्ब योग रहेको छ भने कुम्भ राशिमा सूर्य मेष राशिमा राहु वृष राशिमा मंगल तुला राशिमा चन्द्रमा र केतु र कुम्भ राशिमा बुध र शनि ग्रह निवास भएको छ भने मीन राशिमा बृहस्पति र शुक्र ग्रह निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। भन्ने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आर्थिक आर्जनको पक्षबाट राम्रो लाभ मिल्ने देखिएको छ भने व्यापारिक क्षेत्रमा पनि आफूले चालेका कदम अनुसार कार्ययोजनाहरू अगाडि बढाउन सक्ने राम्रो सम्भावना देखिएको छ। वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने र विपरीत लिङ्गको साक्षरबाट कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने खालको राम्रो सम्भावना रहेको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको छ र धार्मिक विषयवस्तुमा पनि आफ्नो उपस्थितिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने खालको आजको सम्भावना देखिएको छ। मेष राशि व्यक्तिहरूको आजको राशिफल। अब लाग्यो वृष राशितर्फ। वृष राशि व्यक्तिहरूको लागि आर्थिक आर्जनको पक्षमा सामान्यतया केही लाभ मिल्न सक्ने र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आज आफूलाई रोकिएका अधुरा कामहरू बन्न सक्ने खालको आजको योग देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको छ भने विपरीत लिङ्गहरूको साथसहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि पनि केही राहत मिल्न सक्ने आजको सम्भावना देखिएको छ भने धार्मिक विषयवस्तुमा आफ्नो उपस्थितिले कार्यमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने खालको आजको सम्भावना देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि यात्राको क्रममा सानातिना केही कठिना परिस्थिति र अनावश्यक यात्राहरू सामना गर्नुपर्ने हुनसक्छ र विद्याबुद्धिको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट राम्रो लाभ मिल्ने देखिएको छ भने शत्रु वर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा आफूलाई उन्नति प्रगतिको योग रहेको देखिएको छ। व्यापारिक लिङ्गहरूको साक्षरबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिलेको देखिन्छ। मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोला। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। धार्मिक विषयवस्तुको क्षेत्रमा आफूलाई राम्रो लाभ मिल्ने देखिएको छ। आर्थिक आर्जनको पक्षबाट सन्तोषजनक देखिएको छ। मेष राशि कर्कट राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुनुका साथसाथै दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट पनि कार्यक्षेत्रमा
अगाडि बढ्नको लागि केही राम्रो सम्भावना रहेको छ। धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि आफूलाई उन्नति प्रगतिको योग रहेको देखिएको छ। सिंह राशि व्यक्तित्व आजको राशि राशिफलकै क्रममा अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तित्वको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र आर्थिक आर्जनको पक्षमा सन्तोषजनक देखिएको छ। शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्। धार्मिक विषयवस्तुको क्षेत्रमा पनि आफूलाई राम्रो लाभ मिल्ने देखिएको छ। कन्या राशि व्यक्तित्वको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तित्वको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट राम्रो लाभ मिल्ने देखिएको छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विपरीत लिङ्गहरूको साथसाथैबाट कार्यक्षेत्रमा अगाडि बढ्नुको लागि राम्रो सम्भावना रहेको छ। शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोला र राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। तुला राशि व्यक्तित्वको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तित्वको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया आफूलाई केही लाभ मिल्न सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथसाथबाट पनि केही साथ सहयोग पाउन सक्ने खालको आजको सम्भावना देखिएको छ। विपरीत लिङ्गहरूको साथसाथबाट कार्यक्षेत्रमा अगाडि बढ्नुको लागि केही उन्नति प्रगतिको योग रहेको देखिएको छ। वृश्चिक राशि व्यक्तित्वको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तित्वको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगति हुनुका साथसाथै शत्रुवर्गबाट एकदमै विचारपूर्वक चल्नुहोस् र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणित पक्षहरूबाट राम्रो लाभ मिल्ने देखिएको छ। धनुराशि व्यक्तित्वको आजको राशिफल राशिफलकै क्रममा अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तित्वको लागि आज आफ्नो नेतृत्वमा भएका काम पक्षबाट उन्नति प्रगतिको योग रहेको छ भने मकर राशि व्यक्तित्वको लागि आज आफ्नो उन्नति प्रगति हुन सक्ने र वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो सम्भावना देखाएको छ। धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि राम्रो सम्भावना रहेको छ। मकर राशि व्यक्तित्वको आजको राशिफल अब लाग्यो कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तित्वको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट राम्रो सम्भावना रहेको छ र दाजुभाइ इष्टमित्रहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दै राम्रो मानिन्छ। धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगति हुन सक्ने र विपरीत लिङ्गहरूको साथसाथैबाट कार्यक्षेत्रमा अगाडि बढ्नुको लागि केही राहत मिल्न सक्ने खालको आजको सम्भावना देखिएको छ। कुम्भ राशि व्यक्तित्वको आजको राशिफल राशिफलकै क्रममा अब लाग्यो अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि व्यक्तित्वको लागि वाणी सम्बन्धका कुराहरूले राम्रो स्थान पाउन सक्ने सम्भावना देखिएको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजलाई केही अधुरा कामहरू बन्न सक्ने खालको सम्भावना देखिन्छ। धार्मिक विषयवस्तुको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। मीन राशि व्यक्तित्वको आजको राशिफल राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा यदि जानकारी लिएर अगाडि बढ्न चाहनुहुन्छ भने अवश्य नै हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गरेर समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। र जुन कुनै विषयवस्तुको बारेमा जानकारी लिनको लागि हजुरहरूले स्टुडियोको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्टुडियोको नम्बर स्क्रिनमा देखाइएको छ 0743 87 28 नम्बर र 98 57 54 100 नम्बरमा सम्पर्क गरेर अवश्य नै भाइबरमा जोडिएर स्क्रिनमा देखाइएको नम्बरमा जोडिएर पनि आफ्ना समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिएर राम्रोसँग अगाडि बढ्नको लागि हामीहरूले राम्रोसँग आफ्ना जन्मकुण्डलीबाट आफ्नो ग्रह दशाहरू बुझेर मात्र हामीहरूले आफ्ना कार्यक्षेत्रलाई सिलेक्ट गरेर अगाडि बढ्दा राम्रो मानिन्छ। कुन दिशातर्फ हामीहरूलाई राम्रो शुभ मान्ने गरिन्छ त्यही दिशातर्फ हामीहरू आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाएका छौँ भने
अवश्य नै आफ्ना अधुरा कामहरू गर्न सक्ने र सोच विचार अनुसारका कार्ययोजनाहरू अगाडि बढ्न सक्ने खालका यी विविध पक्षहरूबाट लाभ लिन सकिने खालको सम्भावना देखिएको छ। र स्वास्थ्य सम्बन्धी प्रेम विवाह वैदेशिक यात्रा शारीरिक पीडा अङ्ग पीडादेखि लिएर धेरै किसिमका पीडाहरू यदि हामीहरूलाई त्यस्ता किसिमका पीडाहरू परेको छ अर्थात् त्यसबाट कसरी मुक्ति पाउने भन्ने जस्ता विषयवस्तुहरू हजुरहरूको जिज्ञासाहरू रहिरहेको हुनसक्छ। त्यस्ता जिज्ञासाहरूबाट मुक्ति पाउनको लागि हामीहरूले आफ्नो ग्रह दशालाई हेर्ने र त्यसबाट हामीहरूले बताइएका विधि अनुसार मुक्ति पाउनको लागि आफ्ना कार्यक्षेत्रहरूलाई राम्रोसँग अगाडि बढाएर राम्रोसँग हामी त्यस क्षेत्रमा लाग्दाखेरि हामीलाई शुभफल त्यसबाट शुभफल प्राप्ति हुन्छ। अब यदि आफ्नो जन्म कुण्डली थाहा भएको छैन भने त्यस्ता व्यक्तिहरूले के गर्ने त जन्म कुण्डली थाहा नभएको व्यक्तिले राम्रोसँग आफ्नो टेलिभिजनबाट जुन प्रसारण भइरहेको जीवन दर्पण कार्यक्रममा आफ्ना जिज्ञासाहरू पूर्ण रूपमा जानकारी लिनको लागि प्रश्न कुण्डलीबाट पनि हजुरहरूले जिज्ञासा लिन सक्नुहुन्छ। प्रश्न कुण्डली भन्नाले के बुझिन्छ त भन्दा व्यक्तिले जतिखेर प्रश्न गरेको छ जतिखेर ऊ उपस्थित भएको छ त्यही समयलाई आधार लिएर उसको भविष्यवाणी गर्ने खालको कुण्डली हुन्छ प्रश्न कुण्डली। कस्तो कार्यक्षेत्रमा कुन ग्रहहरूको सपोर्टको कारणबाट उसलाई लाभ मिल्न सक्छ भन्ने जस्ता पक्षहरू त्यस्ता व्यक्तिहरूको जन्म कुण्डलीमा परेपछि आफ्ना समस्याहरू परेपछि ऊ व्यक्ति समस्यामा पीडित भइरहेको देखिन्छ र जुन कुनै विषयवस्तुमा लाग्दाखेरि राम्रोसँग साहित्य हेर्ने साहित्य हेरिसकेपछि उसमा भएका र चलिरहेको ग्रह दशाको अवस्थाको कारणले गर्दाखेरि उसलाई केही राहत मिल्दो खालको र केही समस्याहरू निवारण हुने खालका विषयवस्तुहरू अगाडि सरे आयो भने हामीहरूले त्यसै अनुरूप आफ्नो कार्ययोजनाहरूलाई अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। वास्तुको उत्पत्ति कसरी भयो त संसारमा भन्दा एउटा ठुलो शरीर भएका एकदम महापुरुषको संसारमा व्यापक रूपमा उनको शरीरले ढाक्दै गयो संसार संसारै ढाक्न थालेपछि सबै देवताहरू हाहाकार भयो र त्यस्तो परिस्थितिमा सबै देवताहरू एकजुट भएर मिलेर वास्तुको एक एकवटा अङ्गमा सबैले समातेर उनलाई ब्रह्माजीले पछाडिपट्टि समातेर र अरू देवताहरूले कसैले हातमा कसैले शिरमा कसैले खुट्टामा यसरी समातेर घोप्टो पारेर धसाइदिए र जब घोप्टो पारेर धसिसकेपछि यतापट्टि फेरि वास्तुपुरुष एकदम सानो स्वरूपमा आउनुभयो। यो प्रकारले वास्तुको उत्पत्ति भएको छ। जसै गरी हामीहरूले नयमिल आश्रम अर्थात् कुनै पनि वेदविद्या आश्रमहरूमा त्यस पक्षबाट हामीहरूले के कस्ता कस्ता किसिमका लाभहरू मिल्न सक्छ वास्तुविज्ञानबाट हामीहरूलाई कस्तो लाभ मिल्न सक्छ वैदिक मन्त्रहरूबाट कस्तो किसिमको वैदिक बटुक ब्राह्मणहरूबाट कस्तो किसिमको लाभ मिल्न सक्छ भनेर हामीहरूले बुझ्नु पर्दाखेरि जो आश्रमको शक्ति वेदविद्या आश्रमको शक्ति बटुकहरूको शक्तिबाट उत्पन्न भएको एउटा छुट्टै किसिमको म्याग्नेट तरङ्ग चुम्बकीय शक्ति मन्त्रको भाइब्रेसनले गर्दाखेरि हामीहरूमा भएका जमिनमा भएका परिवारमा भएका शरीरमा भएका दिमागमा भएका विभिन्न प्रकारका नेगेटिभ खालका सोच विचारहरूलाई कन्ट्रोल गर्ने पावर त्यसै कारणले हामीहरूले वेदविद्या आश्रम अर्थात् गाई ब्राह्मण सूर्य जस्ता तेजिला वस्तु तेजिला कुराहरूबाट हामीहरूलाई ठुलो राहत मिल्ने गरेको देखिन्छ र वास्तुपुरुष जब उत्पत्ति भएर यसरी संसारलाई व्यापक ढालिरहेको ढाकिरहेको थियो त्यसै समयमा
सबै देवताहरू मिलेर उनलाई पृथ्वीमा धसाइदिएका थिए। धसाइसकेपछि अब शिवजीले पार्वतीको आज्ञा अनुसार एउटा भवन बनाउने इच्छा गर्नुभएको थियो। त्यो भवन निर्माण गर्दाखेरि गरेर सिद्धिसकेपछि रावणलाई निम्ता गर्नुभयो र रावण आएर रावणका पिताजी आएर पौलस्त्य ऋषि आएर पौलस्त्य ऋषिलाई निम्ता गरिसकेपछि पौलस्त्य ऋषि आएर लङ्कालाई पूजन वास्तु पूजन गर्न थाले। गर्न थालिसकेपछि अब दक्षिणा दिने क्रममा अझै पनि केही वास्तुदोष छ कि भनेर सोच्दाखेरि नैऋत्य कोणमा वास्तुको दोष रहेको छ, त्यसलाई यस्ता कुराहरूबाट शस्त्र अस्त्रको प्रहार हुनसक्छ भन्ने कुरा त्यहाँ उत्पत्ति भयो। ब्रह्माजीले सृष्टि गर्ने क्रममा यतापट्टि फेरि पार्वतीका पुत्र गणेशजीको उत्पत्ति कसरी भयो त भन्दा पार्वतीले आफ्नो सुरक्षा गाडको लागि महलबाट एउटा पुतला अर्थात् एउटा स्वरूप निर्माण गरेर स्वरूपलाई आह्वान गरेर निर्माण गरेर राख्नुभएको थियो। शिवजी बाहिरबाट आउँदाखेरि शिवजीलाई भित्र जान नदिइसकेपछि शिवजीले गणेशजीको शिर छेदन गरेर यो प्रकारले फेरि पार्वतीको आग्रह अनुसार फेरि पुनः जोड दिनुभएको छ। भन्नुको मतलब के छ भन्दा शस्त्र अस्त्रहरूबाट नैऋत्य कोणमा यदि वास्तुको दोष रहेको छ भने हामीहरूलाई शस्त्र अस्त्रबाट ठुलो समस्या पर्न सक्छ। शस्त्र अस्त्रबाट नैऋत्य कोणमा हतियार धारिला वस्तुहरू राख्ने घरको सम्पूर्ण म्याग्नेट चुम्बकीय तरङ्ग जति आएर नैऋत्य कोणमा जम्मा भइरहेको हुन्छ। त्यो नैऋत्य कोणको वास्तुको कारणबाट हामीहरूलाई धेरै किसिमका समस्याहरू तनावहरू उत्पन्न हुन थाल्छन्। यदि नैऋत्य कोणमा हामीहरूले वास्तु मिलाइएको छैन, ईशान्य कोणमा मिलाइएको छैन, अर्थात् हामीहरूले कुनै पनि कोणहरूमा आफ्नो निवास आफ्नो बसोबासदेखि लिएर हरेक कुराहरूमा राम्रोसँग मिलाइएको छैन भने हामीहरूका धेरै किसिमका समस्याहरू उत्पन्न हुन सक्छन्। त्यसै कारणले हामीहरूले वास्तु मिलाएर मात्र आफ्ना कार्ययोजनाहरू अगाडि बढाउने प्रयत्न गर्नुपर्दछ। वास्तुको साथसाथमा माटो परीक्षणका कुराहरू पनि आउँछ। माटो परीक्षणका विषयवस्तुमा भने माटोका आफ्ना आफ्ना प्रकारहरू स्वादहरू रहेका हुन्छन्। सूर्यबाट आइरहेको किरण हामीहरूको लागि भिटामिन डीको रूपमा हामीहरूले 10 बजेसम्मको समयलाई लिएर विशेष गरी हामीहरू त्यसतर्फ पनि सूर्यको ध्यान पनि गरेर अगाडि बढिएको छ भने सूर्यको किरणबाट हामीहरूलाई धेरै राम्रो शक्ति मिल्ने खालका सम्भावना बिहानको समयमा हुन्छ। अब सूर्यको परिभाषा गर्न खोजेको कुरा के छ भन्दा हामीहरू जस्तै बिहानमा उठिसकेपछि पूर्वतिरबाट आइरहेको शक्ति घरमा प्रवेश गरिसकेपछि सम्पूर्ण कार्यक्षेत्रमा राम्रोसँग प्रभाव होस्, सम्पूर्ण शरीरमा राम्रोसँग प्रभाव होस् भन्नको लागि पूर्वबाट आएको शक्तिलाई हामीहरूले पश्चिममा ब्लक गर्ने हो। किन पश्चिममा ब्लक गर्ने हो भन्दा पूर्वबाट आएको शक्ति ब्लक गरिरहनु प्रभावित हुन थाल्यो भने गएका गई हुन्छ। त्यसै कारणले घर बनाउँदाखेरि पूर्वतिर होचो पश्चिमतिर अग्लो बनाउने, त्यसपछि हामीहरूलाई धेरै ठुल्ठुला समस्याहरू धेरै ठुल्ठुला रोगहरू यस्ता किसिमका समस्याहरू उत्पन्न हुन सक्दैन। र कुनै पनि विषयवस्तुमा लाग्नुभन्दा अगाडि ग्रह दशालाई मात्र हेरेर भएन, आफ्नो वास्तुलाई मात्र हेरेर पनि भएन, हरेक विषयवस्तुलाई हेरेर मात्र पनि भएन, कार्यक्षेत्रसँग सम्बन्धित कुराहरूलाई राम्रोसँग ध्यानपूर्वक हेरेर मात्र हामी अगाडि बढेका छौँ भने धेरै ठुल्ठुलो दुर्घटना समस्या इत्यादि शारीरिक पीडा मानसिक पीडा आर्थिक पीडादेखि लिएर हरेक किसिमका पीडाहरूलाई निवारण गर्नको लागि हामीहरूले त्यस्ता विधिहरू पूजापाठहरू गराइने गर्दछ। र
समस्त पीडा जो पूजा पाठ को माध्यम एउटा मंत्र साधना को विधि हामीहरुलाई धेरै ठूलठूला राहत मिल्ने गर्दछ। व्यक्ति में भएका पोजिटिव र नेगेटिव खाल का चुंबकीय शक्ति विद्युतीय तरंग शारीरिक तरंगहरुलाई निवारण गर्नको लागि अपना भित्र घटित भएका समस्याहरुलाई निराकरण गर्नको लागि ग्रह दशा शान्तिबाट झारफुक विधिबाट तंत्र मंत्र साधनाबाट पनि व्यक्तिहरुमा धेरै ठूलठूला राहतहरु धेरै ठूलठूला समस्याहरु निवारण भएको देख्न सकिन्छ हामीहरुले। यस्ता किसिमका समस्याहरु निवारण गर्नका साथसाथै जुन कुनै देशमा जुन कुनै स्थानबाट व्यक्तिहरुमा समस्या पीडा परेको छ भने उसलाई उहीबाट प्रार्थना गरेमा मात्र पनि उसलाई ठूलो लाभ मिल्न सक्ने खालका सम्भावना हामीहरुले देखेका छौं। र आगामी दिनमा पनि हामीहरु वास्तुसँग सम्बन्धित जन्त्र मन्त्र तन्त्र यन्त्र तथा श्रीमद् भागवत सम्बन्धित विषयवस्तुमा जानकारी लिन जानकारी गराउने प्रयत्न गरिरहने छौं। र अहिलेलाई पनि हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शंकर रोकाजीलाई पनि धन्यवाद दिदै यदि हजुरहरु प्रत्यक्ष रूपमा भेट गरेर समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न चाहनुहुन्छ पर्सनल रूपमा भेट गर्नको लागि सम्पर्क नम्बर रहेको छ 98512025151 र 98472152551 सम्पर्क गरेर अवश्य नै बुटुलको मिलन चौकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ। र अहिलेलाई भने यहाँहरू समक्ष बिदा हुन चाहे। जय देव संस्कृतम जय नेपाल हरिओम तत्सत्।